हेलो साथीहरु टेक नेपाली YouTube च्यानलमा यहाँलाई स्वागत गर्न चाहन्छु। म हो अजित र साथीहरु कुनै पनि सोशल मिडिया प्लेटफर्ममा कन्टेन्ट क्रिएट गर्न चाहनुहुन्छ या त कुनै पनि सोशल मिडिया प्लेटफर्ममा लाइभ गर्न चाहनुहुन्छ भने तपाईलाई एउटा राम्रो ट्राइपोडको आवश्यक पर्नेछ। ट्राइपोड सँगसँगै एउटा राम्रो ट्राइपोड माउन्ट एडाप्टरको पनि आवश्यक पर्नेछ। र साथीहरु स्लोविकको सबैभन्दा बेस्ट अनि प्रिमियम ट्राइपोड माउन्ट एडाप्टरको क्विक अनबक्सिङ रिभ्यू अनि यसलाई कुन प्रकारले प्रयोग गर्नु त्यो म यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो कम्प्लिट हेर्नुस्, सँगसँगै भिडियोलाई लाइक गरिदिनुस्, शेयर गरिदिनुस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनुस्। र साथीहरु यो प्रोडक्ट तपाईहरुलाई राम्रो लाग्यो, मन पर्यो अनि यसलाई पर्चेस गर्न चाहनुहुन्छ भने लिंक भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो स्टार्ट गर्न चाहन्छु। र साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यो स्लोविकको ट्राइपोड माउन्ट एडाप्टर र यहाँनिर स्लोविक लेखिएको छ प्रिमियम ट्राइपोड माउन्ट एडाप्टर। त्यसै गरेर यहाँनिर कम्प्याक्ट साइज, इजी एन्ड पोर्टेबल। र यहाँनिर म एउटा कुरा तपाईहरुलाई म देखाउन चाहन्छु र यो मेड इन इन्डिया रहेको छ। र यहाँनिर यसको टप फिचर्सहरु यहाँनिर देख्न सक्नुहुन्छ। 360 डिग्री स्विभल, यसको मतलब यो 360 डिग्री सम्म तपाईले है यसलाई घुमाउन सक्नुहुन्छ। त्यसै गरेर सुइटेबल फर अल मोबाइल्स, र यो कुनै पनि मोबाइल फोनसँग यो है कुनै पनि मोबाइल फोनमा यसलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरेर यहाँनिर स्प्रिङलेस रिलायबल डिजाइन, र यो चाहिँ स्प्रिङ बिनाको यो एउटा है डिजाइन गरिएको छ। र त्यसै गरेर यहाँ 1/4 इन्च युनिभर्सल स्क्रू, र यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई ल्यान्डस्केप या पोर्ट्रेट कुनै पनि फर्ममा प्रयोग गर्न सक्नुहुनेछ। र यसलाई म छिटो छिटो है अनबक्स गर्ने छु। ओके, यसलाई म यहाँनिर खोल्ने छु। यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यहाँनिर केही छैन है बक्स भित्री। र यहाँनिर देख्न सक्नुहुन्छ। र यो ट्राइपोड माउन्ट एडाप्टर रहेको छ र यो प्लास्टिकले प्याक गरेको छ। र यो मैले अमेजनबाट 299 लगभग 300 मा मैले यो पर्चेस गरेको हो। र यो अनलाइनको प्राइस हो, कहिले अलिकति बढ्नु पनि सक्छ, कोही बेला अलिकति घट्नु पनि सक्छ। र यसको लिंक तपाईहरुले भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट पर्चेस गर्न सक्नुहुन्छ। र यसलाई म हटाउने छु। र साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ स्लोविकको ब्रान्डिङ, र यो ट्राइपोड माउन्ट एडाप्टर यो प्रकारको रहेको छ। र यसलाई ल्यान्डस्केप या पोर्ट्रेट दुईटैवटा फर्ममा प्रयोग गर्न सक्नुहुनेछ। र प्रयोग गर्नको निम्ति यो स्क्रूलाई अलिकति खोल्नुस् हल्का। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो पुरै रोटेट हुनेछ, यहाँनिर देख्न सक्नुहुन्छ। ल्यान्डस्केपको निम्ति यो तरिकाले यसलाई बनाएर यहाँनिर स्क्रू टाइट गरेर प्रयोग गर्न सक्नुहुनेछ, कि त पोर्ट्रेटको निम्ति यो तरिकाले गरेर यसलाई मिलाएर यहाँनिर स्क्रू टाइट गर्नुस्, त्यहाँबाट प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर एउटा माउन्ट र यसलाई ट्राइपोडको यहाँनिर माउन्ट रहेको छ, यसलाई माउन्ट गर्न सक्नुहुनेछ यहाँबाट। र यो स्क्रूलाई पुरै पनि खोल्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यसलाई यो खोलेर पनि यसलाई यतिकै पनि प्रयोग गर्न सक्नुहुनेछ। र यसलाई फोन कसरी एक्सेस गर्नु त्यो म अलिकति यहाँनिर देखाउने छु। यसलाई खोल्नुस् यो माथिकोलाई। ओके, र यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो सानो फोन रहेको छ। यसलाई यो तरिकाले मिलाएर यसलाई टाइट गरिदिनुस्, यहाँनिर देख्न सक्नुहुन्छ। यो एकदमै पुरै मजाले यहाँनिर पक्रिएको छ। तपाईको फोन झर्ने या टुट्ने या फुट्ने कुनै प्रकारको त्यस्तो चान्सेस हुँदैन। र अरु मोबाइल होल्डरहरुमा चाहिँ अलिकति प्रब्लम हुन्छ, यसरी कि त स्क्रूवाला हुन्छ है, स्प्रिङवाला हुन्छ, यसरी तानेर फोन हाल्नु पर्ने हुन्छ। र त्यो टाइपको है मोबाइल होल्डरहरुमा चाहिँ प्रब्लम हुन्छ र फोन स्क्रैच हुने है, फोन अलिकति ड्यामेज हुने त्यस्तो चान्सेस हुन्छ। तर यो ट्राइपोड माउन्टमा त्यस्तो कुनै प्रकारको है फोन स्क्रैच हुने, फोन ड्यामेज हुने त्यस्तो खालको चान्सेस हुँदैन, किनकि आफूले नै यहाँनिर
आफ्नै हिसाबले आफूले नै यहाँनिर यसलाई मिलाएर एडजस्ट गर्न सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ र म अलिकति ठुलो फोनलाई यहाँनिर म प्रयोग गर्न चाहन्छु। यसलाई म अलिकति खोल्नेछु पुरै। यहाँनिर देख्न सक्नुहुन्छ ठुलो फोनलाई पनि सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर यसलाई टुट्ने फुट्नेको कुनै यस्तो चान्सेस हुँदैन। यहाँनिर देख्न सक्नुहुन्छ यो ट्राइपोड माउन्टद्वारा चाहिँ तपाईको फोन एकदमै सुरक्षित हुनेछ। तपाईको फोन सेफ हुनेछ। तपाईले धेरै लामो टाइमसम्म आफ्नो फोनलाई प्रयोग गर्न सक्नुहुनेछ। र यो स्लोभिक ट्राइपोड माउन्ट एडाप्टरको यो एउटा ठुलो एडभान्टेज छ। यहाँनिर आफ्नो हिसाबले यसलाई एडजस्ट गर्न सकिनेछ। र यहाँनिर यसको उयोमा पनि यो सेफ्टी दिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ सेफ्टी यो एउटा सफ्ट रबरको सेफ्टी दिएको छ। यसले गर्दा अझै तपाईको फोन सुरक्षित हुनेछ। यो तरिकाले प्रयोग गर्न सक्नुहुनेछ। र साथीहरु यदि तपाईलाई पनि यो ट्राइपोड माउन्ट एडाप्टर मन पर्यो र राम्रो लाग्यो, यदि पर्चेस गर्न चाहनुहुन्छ भने लिंक भिडियो डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट पर्चेस गर्न सक्नुहुनेछ। र मलाई आशा छ साथीहरु यो भिडियो तपाईहरुको निम्ति हेल्पफुल हुनेछ। अनि साथीहरु हेर्दै गर्नुहोला टेक नेपाली युट्युब च्यानल।